यता हेर न ल क्या लजाइदिएको यार के छ भाइ ठिक छ So yes guys, this was the 360 and look at this beautiful terrace. दामी रहेछ त नि बिहाज आमा बेइज्जत हुने भयो यार गाइस तीन तला माथि छु हैन भेना धनी अनि धनी भेनाको गरिब सालो म सी गाह्रो पर्यो गजब बेइज्जती है यो हाम्रो माथिबाट तल झर्दा चाहिँ फर्स्ट लेयरमा आइरन ल्याडर छ इन्जिनियरको लागि डिजाइन गरेर कति दिनुभयो भनेको आफै गरे भन्नुभयो 1 bedroom एकदमै ठुलो वाउ Aren't you guys impressed with this window? God damn man बिनाजु ससुरालीमा तपाईको झ्याल जत्रो नि ढोका पनि छैन भने जहिले मेरो टाउको ठोकिन्छ यार भात खाएर चुट्न बाहिर निस्केपछि घरमा किचनमा के गर्नु तपाईले यत्रो ससुरालीको ढोका जत्रो त झ्याल बनाउनु भएछ And check out the kitchen right here. God damn, dude. Oh. Wow. Look at this washroom. Big bathroom like. Okay. So there's gonna be the part. There's gonna be the basin. And another bedroom right here. Soy dammy, babal, dude. तलको दुईटा फ्लोर पनि यस्तै छ दिस इज थर्ड फ्लोर एन्ड माथिको फोर्थ फ्लोर मिन्स 3.5 यो लोकेसनलाई के भन्छ र ठ्याक्कै रामचोकको कहाँ पञ्चकन्या प्लटिङ सो यस एक्ज्याक्टली द लोकेसन हियर इज रामचोक पञ्चकन्या प्लटिङ सो इफ यु गाइज आर रियली इन्ट्रेस्टेड फर renting your rooms, you can just check out this floor. कति अरे यसको दाम 12,000 हैन त Yeah, the rent of this floor is 12,000. Wow, man, I'm already impressed. तर के हो भने नि भेना धनी भए पनि हैन सालो गरी भए पनि भाइ भात खाएर आएर माथि छतमा जोस एउटा गुन्द्री भए पनि बोरा भए पनि ओछ्याएर चाहिँ सुत्न पाउँछु के कि पाउँदिन हौ बिनाजु Oh yeah, boy. Anyway, joke apart. One day I'll be either building this big story house, hustling up, हैन? यहाँ ब्रोहरु पनि अचम्म मानेर हेर्दै हुनुहुन्छ के भन्दैछ यो ब्रोले भनेर. Yeah. Gosh, look at this. यहाँनेरि सब सिसा लाग्ने, यहाँ पनि सिसा लाग्ने, तल पनि सिसा लाग्ने. हजुर. Damn, man. हजुर ब्रो. I'll show you more. Come on. Let's go. Look at this, how big space is this? Damn. Wow. And so, yeah. And look at this. Some flowers, of course. And so, this is a second story right here. Already rented. Similar designs of भित्र पनि. And yeah, of course. Wow, big space, man. Big space, literally. Tallako floor पनि त्यस्तै छ. And even got the parking lot for a car and bike. Yes. He earned money from so many sectors. And that's how it became possible building the house in a place like Birtamor. It's a big place and a very expensive place, man. Really, I'm telling you guys. And after 5 years, the town will be like much bigger than this. See, lots of construction are happening over here.
I am super impressed. This place got 5-star hotel, like so many hotels, right? God, I love this place. Like it's been almost 6-7 years living here. You know, some day bad, some day good, and there are so many people, relatives who lives around, you know, who are above poverty. But I am the only guy who is hustling, so it's okay. It's okay to hustle, right? Always an inspiration, man. So this is the outlook of house. You can see, really beautiful and going under construction. होइन देखाउँदिन, मेरो यो व्यक्तिगत हो. भेनाको घर र सालो इन्स्पायर्ड हुनु परेन गरी खाने. सो गाइज, जुन यो मोकेबारी देखिरहनु भएको छ नि, यो मोकेबारी हुने गर्दैन थियो क्या. यो देयर वाज अ टाइम, होइन, इट युज टु बी माई प्ले ग्राउन्ड. स्कुल पछाडि छ, यु क्यान सी. त्यो माथिको जुन टिनको छत देख्नुभयो नि, सो त्यो मेरो स्कुल हो, दिव्य रत्न एकाडेमी. होइन, तर स्कुल वेन्ट ब्याङ्क्रप्ट एन्ड गट टु सोल्ड अल दि ल्यान्ड्स फर देयर सर्भाइभल. होइन, बट स्टिल ह्याभ लाइक सच मेमोरिज. नाती, लुक एट हर. सी कॉल्ड मी नाती, आई कॉल हर भर्खरको हजुरआमा. भर्खरको हजुरआमा. भाइ यार, हजुरआमा सपोज टु बी दाँत फुस्केको, हाँस्दा गाला चाउरी पर्ने, होइन, तर लुक एट हर क्या. मैले त भर्खरकै हजुरआमा पाएको छु नि त. होइन, यति भन्न त पाएँ त हौ. मेरी भर्खरकी हजुरआमा हुनुहुन्छ भन्न पाइनँ मैले. त्यति मात्रै भनेको. सो यस, इफ यु गट वान प्लिज. 2 दिन गाउँ छोडेर के हिँडेको थिएँ, बाटोभरि माटोको थुप्रो लगाइदिएछन्. अब वैशाख महिना सकिएर जेठ असार आउन आँटिसक्यो. हेर्नुहोस्, बाटोमा गिटी लगाउनु पर्ने, अब बर्खाको बेला यहाँ माटो लगाइरहन् भनेपछि अब यति धेरै पानी पर्छ यहाँनिर, यस्तो धेरै हिलो हुन्छ, त्यो माटो त बगाएर लान्छ. अब बाटोमा अब माटो लगाउनु पर्ने हो कि ढुङ्गा गिटी लगाउनु पर्ने हो. हेर्नुहोस् है, अब पक्कै पनि बजेट छुटेर आयो होला गाविसलाई, नगरपालिकालाई. त्यहाँबाट यसो हल्का बाटो मर्मत सुविधा भनेर चाहिँ अब देखाउनु पऱ्यो नि त. यो लिटरली माटो हो, हेर्नुहोस् है, माटो यो जसले सुकाइहाले पनि जेसुकाइहाले पनि यो बाटोमा माटो हाल्नुपर्ने. यो के हो यस्तो? यो तरिका हो यो? बर्खा आउनु लागेको छ, बाटोमा गिटी हाल्नुपर्ने, ढुङ्गा लगाउनु पर्ने, बलुवा लगाउनु पर्ने माटो. अब माटो रहन्छ यहाँ, बढी अजिब छ यार.